de 3 vârsta agari am ră țoară ușită lor na acaun. Cugurile ară. Cugurile ia, mai la urle pasă ia, porci moni. Cugurile thei unca, curba thei ar ne sătma. Am le am ră țoară ur tâne ră am le vestori, chestu gorni na babu. Am ei obre cauca manșeu. Am ei mila ră bășna porța. Moni ră mira țoară urla ia acal țoară băi urla am le jogară am le liu da hari. Unca uncole am le marțam am le carțam gorbara e. एक थुतेरा काट्न सक्छम हामीले काट्छम भने भनेका हुन् नि अहिले 3 वर्ष अगाडीका कुरा बेला बेलामा हामीलाई टचर दिइरहन्छन् हेर्नुस् हामीलाई गाली गरिरहन्छन् हामीलाई जहाँ भेट्यो हुने दम्काइरहन्छन् प्युठान जिल्लाको प्युठान नगरपालिका वार्ड नम्बर 10 को नेपाने कोटमा घटेको एउटा अत्यन्तै दुःखदायी घटना जुन घटनामा चाहिँ एकजना युवाले एकजना 24 वर्षीय युवा नरेन्द्र पुन बगरले चाहिँ ज्यान गुमाउनु भएको छ भने अर्का एकजना जस्तो तपाई पनि साथी नै हुनुहुन्छ हजुर साथी घटना पुगिसकेपछि घटनास्थलमा जानु भयो नि तपाई त्यहाँ पुगिसकेपछि कस्तो अवस्थामा भेट्नु भयो तपाईले घटनास्थलमा चाहिँ अब नरेन्द्र पुन चाहिँ मृतक अवस्थामै पल्टिरहेको थियो अनि अर्को घाइते सुरेश चाहिँ अलिअलि सास फेरिरहेको अवस्थामा जुदिरहेको थियो हात पनि चलाइरहेको थियो जुदिरहेको थियो अनि सँगसँगै हामी आउँदा चाहिँ पानी पनि परिरहेको थियो पानीको भल पनि उनीहरुको शरीरमा गइरहेको थियो अनि त्यो भललाई तर्काउने काम पनि गर्यौं हामीले सुरेशको स्थिति चाहिँ त्यही थियो मुखबाट कुनै आवाज निक्लेको थिएन कुनै हलचल थिएन एउटा हात चाहिँ उले चलाइरहेको थियो सास मात्रै बाँकी सास थियो प्लस हात पनि चलिरहेको थियो एउटा हात पनि चलिरहेको थियो कस्तो मृतक हुनुहुन्छ हेमन्त उहाँको शरीरमा चोटपटक लगायत केही कुराले हानिएको के पाउनु भयो चोटपटक त धेरै नै चोटपटक छ पहिलो त उसको गम्भीर चोटपटक भनेको उसको दाया तिरको निधार देखि अलि माथि यसरी छड्के किसिमको कुनै धारिलो हतियार खुकुरी या खुडा के हुन सक्छ त्यसले प्रहार गरेको देखिन्छ त्योबाट प्रशस्त रगत बगेको देखिया छ दोस्रो उसको अनुहार फेस भरि नै मुड्की या अरु कुनै नीलडाम हुने गरी कुनै मुड्कीले नै हुन सक्छ अनुहार भरि नै नीलडाम हुने गरी हेमन्तको त्यस्तो छ अनि अर्को सुरेशको चाहिँ उसको पनि अनुहार भरि नै अझ आँखा समेत आँखामा एउटा आँखालाई चाहिँ अलि फुट्नेसँगको त्यो डाक्टरहरूले बिजुवर्कमा डाक्टरहरूले आकलन गरेको र मन्टोमा यो चाहिँ उसको मन्टो चाहिँ यसरी नचल्ने र मन्टोमा त्यो ब्यान्डेज टाइपको लगाइदिएको छ त्यो चाहिँ सुरेशको चोटपटक चाहिँ सबै धारिलो हतियार कम उसको चाहिँ मुड्की र तिनै काठहरूले प्रयोगबाट घाइते भएको देखिन्छ नरेन्द्रको चाहिँ उसको धारिलो हतियार नै प्रयोग भएको छ नै प्रयोग भएको छ जस्तो यो घटना दुई गाउँ बीचको पहिले वर्षौँ पहिलेको झगडा त्यही सामान्य झगडालाई लिएर यति बेला यो घटना घटेको भनेर तपाईँहरूले आकलन गरिराख्नु भएको छ यो भइरहँदा तपाईँहरू माथिल्लो गाउँ हुनुहुन्छ उहाँहरू तल्लो गाउँ हुनुहुन्छ तपाईँहरूलाई त्यो बाटो नभइकन बजार जान मिल्दैन मिल्दैन यसकै फाइदा उठाएर तपाईँहरूमाथि दबाब सिर्जना गरेको हो कि भन्ने तपाईँहरूलाई एकजनाको निधन भयो एकजना घाइते हुनुहुन्छ कस्तो लाग्छ तपाईँहरूलाई उहाँहरूलाई एक्लै कसैले एक दुईजनाले मात्रै आक्रमण गरेर त्यो घटना घटेको जस्तो लाग्छ या धेरैजनाले गरेको ग्रुपमै पिटिङमै यो चाहिँ एउटा योजना गरेर योजना अनुसार उसलाई मारिएको छ पिटिएको छ एकजनाले गर्न सक्ने अवस्था पनि छैन किनकि उनीहरू पनि लडे नै खेरले पनि दुई चारजनासँग भिड्ने अवस्थाको मान्छेहरू थिए साथीहरू थिए उनीहरूलाई एउटा योजना बनाएर योजना गरेर गाउँ समाज नै अवरुद्ध भएर उनीहरूलाई मारिएको छ त्यसले गर्दा अब उनीहरूलाई कसरी हुन्छ दोष अपराधीलाई कारवाही हुनु पऱ्यो चाँडैभन्दा चाँडै उनीहरूलाई कारवाही हुनु पऱ्यो हुन त तपाईँहरू यति बेला निकै पीडामा हुनुहुन्छ तर दुवैजनाले त्यो गाउँमा केही गरेको उपद्रव गरेको केही नराम्रो गरेको भन्ने खालको गाउँको मान्छेले केही कुरा भन्नुभएको छ त्यस्तो कुरा गाउँले कुनै पनि बोलेको छैन उसले भने त्यो औटी नानीले भने त्यही मृतक भेट्यो घरदेखि माथि कि उसले त्यही छिची नराम्रो चिज बोले नराम्रो शब्दहरू बोलिरहेको थियो मैले थाहा पाएँ तर म घरबाट बाहिर निक्लिएन मैले त अरू कोही नै मान्छे होला भनेर कुनै थाहा खबर पनि दिएन पब्लिकहरूलाई पनि कुनै सो गरिनँ त्यतिकैमा म निधाएँ पछि अब अर्को दिन हेर्दाखेरि मृतक अवस्थामा फेला परेको छ भन्ने उसले बोलेको छ
त्यति मात्रै छ अरु गाउँका मान्छेहरुले के भन्नुहुन्छ जस्तो त्यत्रो मान्छे मार्दा र त्यत्रो मान्छेलाई घाइते बनाउँदा त मान्छे त यस्तो छ के हैन मान्नु न हैन त्यो विषयमा के मान्नु न हैन वहा गाउँको मान्छे यस्तो छ के जस्तै अब तपाईको घरको सामुनी कोही लाश पर्यो नि त हामी त गाउँका सबै आउँछ नि हैन पहिला हेर्नलाई झस्किन्छ नि यस्तो कहाँबाट आयो के गर्यो भन्ने हुन्छ हैन त्यो गाउँको मान्छेलाई घरदेखि बोलाउन जान पर्यो हो के कस हैन बोलाउनै गएको हो के त्यस्तो हो के त्यस्तो थाहा भएपछि त मान्छे घरमै बस्छ त्यहाँ हेर्न आउँछ के भयो कस्तो भयो भनेर मान्छेलाई हुन्छ नि त अलिकति सबैले जाने अब त्यो मान्छेलाई घरमा बोलाउन पर्ने पुलिस प्रशासन लगायत स्थानीय निकाय गाउँ समाजलाई एकदम पातलो उपस्थित थियो त्यस्तो उपस्थित थियो यति बेला गाउँ सिङ्गम त्यो गाउँ चाहिँ म हुन्छ जवाफदेही छैन भन्ने चाहिँ तपाईहरुको गुनासो केही कुरा भन्दिए हुन्थ्यो भन्ने चाहिँ तपाईहरुको माग तपाईहरु अब घटना घटिसकेको छ एकजनाले ज्यान गुमाउनु भएको छ एकजना घाइते हुनुहुन्छ भोलिपल्ट फेरि यस्तै खालको दुश्मनी रहिरह्यो भने भोलि हामी माथि पनि त्यस्तो खालको हुन सक्छ या भाइछोरा माथि हुन सक्छ भन्ने तपाईहरुको मनमा त पक्कै लागेको छ होला अब यो वर्षौंदेखिको गाउँ गाउँ बीचको सामान्य विवादलाई लिएर यस्ता खालका घटना घटे भने त कहिले पनि यो दुश्मनी त सकिदैन पक्कै पनि त्यो गाउँका मान्छेले यो रिपोर्टिङ हाम्रो पक्कै पनि हेर्नुहुन्छ होला त्यो गाउँका मान्छेलाई तपाईहरुले के भन्नुहुन्छ सँगै यो घटनालाई लिएर तपाईहरुले के भन्नुहुन्छ हामीले यस्तो भन्छम जो गलत धेरै गलतै गर्नुभयो हैन किनकि बरु हातखुट्टा बाँधेर अर्को दिन बरु हामीलाई बुझाएको भए हामी गएर माफी माग्दौँला यस्तो भएको गर्ने होइन भने माफी माग्दौँला तर गलत त उहाँले धेरै ठुलो गरेर एउटाको ज्यान गएको छ एउटाको सिद्धा नि परिवारको सिद्धा जै जिन्दगी खराब भयो नि त होइन बिचल्ली भएको छ होइन त्यो हिसाबले उहाँले बहुत गलतै गरे गाउँघरको मिलेर तर उहाँहरूले क्षतिपूर्ति र यहाँहरूको उपरा खर्च सब विवरण पर्छ र साथमै त्यही गाउँकाले नै मारेको हामीले ढुक्कै भन्न सकिन्छ हजुर गाउँले नै मारेको प्लान गरेर प्लानको साथ मारिएको छ उनीहरूलाई चाँडोभन्दा चाँडो पुलिस प्रशासन स्थानीय निकाय पब्लिक सबै मिली उसको चाँडोभन्दा चाँडो नि खोजबार गर्नु पर्यो अपराधीलाई पक्राउ गर्नु पर्यो पीडितले हत्यारालाई जसरी पनि कारवाही हुनु पर्यो भोलि फेरि एकजनाको ज्यान गयो भनेर तपाईँहरू पनि भोलि यो पीडा त छँदैछ भोलि आज हाम्रो साथीलाई मार्दै भाइ छोरालाई मार्दै भनेर भोलि पनि तपाईँहरू त्यस्तो मनस्थितिमा त हुनु त्यस्तो छैन हामी तिनी जस्तो हामी त्यो पशु होइन स्थिति बोकेर हिँडेका मान्छे होइन आइलागेका थिए र हामी पनि जाइ लागे हौ त्यस्तो अपराधिक मानसिकता बोकेर हिँड्ने मान्छे होइनौ अपराध भएको छ घटनाको बदलामा हामी फेरि अर्को फर्दर कुनै पनि स्टेप त उठाउने मुडमा छैनौँ तर पनि ज जसले घटना घटाएको छ नि तिनीहरूको कारवाही हुनुपर्छ उनीहरूलाई त त्यतिकै छोड्नु हुँदैन भन्ने चाहिँ तिनीहरूलाई छोड्यो भने त फेरि पछि हामीलाई पनि ज्यान जोगाउने गाह्रो पर्छ नि त हामी पनि सँगसँगै साथीहरूसँग हिँड्न सक्दैनौँ होइन तर हत्या गरेकी हुन् तिनीहरू नै तिनीहरूको रस्य छ हाम्रा छोराछोरी हाम्रा बुढा हामी सुरक्षित रहौँ यस्तो नहोस् यस्तो भइराख्न पनि अब राम्रो होइन हेर्नुहोस् भोलि न त्यो बाटो हिँड्दाखेरि नै हाम्रा छोरा पनि मारिदिएलान् हाम्रा बुढा पनि मारिदिएलान् भोलि न हामीलाई पनि मार्न सक्छन् त्यस्तालाई त्यस्तालाई न्याय हामीले न्याय पाउनै पर्छ त्यस्तालाई के गर्नुपर्छ कसो गर्नुपर्छ तपाईँहरू आफै गरिदिनुहोस् हामीले एकदमै डर छ योभन्दा 3 वर्ष अगाडि हाम्रा छोराहरूसित लड्न आएका हुन् खुकुरी यहाँ महिलाहरूले पछ यहाँ पर्की मुनि खुकुरी थिए उनका खुर्पा थिए हेर्नुहोस् हातमा हामीले हाम्रा छोराहरू तानेर हामीले यस्तो यस्तो गर्ने होइन बाबु हामी एउटै गाउँका मान्छे हौ हामी मिलेर बस्नपर्छ भनेर मेरा छोराहरूलाई यहाँका छोरा भाइहरूलाई हामीले जोगाएर हामीले ल्याउँदाखेरि उनको उनकोले हामीले मार्छौँ हामीले काट्छौँ घरबाट एक एक थुतेर काट्न सक्छौँ हामीले काट्छौँ भनेर भनेका हुन् अहिले 3 वर्ष अगाडिका कुरा बेला बेलामा हामीलाई टर्चर दिइरहन्छन् हेर्नुहोस् हामीलाई गाली गरिरहन्छन् हामीलाई जहाँ भेट्यो हुँदै दम्काइरहन्छन् गाली गरिरहन्छन् एकजना भाइले यहाँ नानीको 3 साल घाँटी पनि समाउन आयो पिट्न पनि आयो होइन नानी तपाईँलाई एकजना त्यो अहिले बाबुको मरेको त्यो घरदेखि घरको त्यही लास्ट पोल्टीको देखि अलिक दैलाको त्यत्निको मान्छेले यो नानीको घाँटी समाउन आएको पहिला झगडा पर्दाखेरि हजुर अब यिनी भाइहरूलाई बोलाएछन् भैलो खाँदाखेरि निम्तो गरे खाएर निम्तो खुवाए रक्सी खुवाएछन् एउटा फेरि उही गाउँको भाइलाई जा मेरै भाइलाई जा बोलाएर त्यसलाई चिनेर हुन्छन् यिनी 3 जनालाई रक्सी टन्नै रक्सी खुवाएर यिनीलाई आज मार्ने हो भनेर भनेछन् उसले त रक्सी खाइँदैन मेरो यिनी दुइटालाई दुइटा केटा अहिले मारिसक्यो एउटा मेरो भाइलाई
तिनलाई त मारिसक्यो अनि मेरो मेरै कान्छो भाइसित फेरि यसलाई मार्ने हो भनेर यस्तै सल्लाह गरेछन् यिनी तिनवटालाई आज रक्सी खुवाउन छन् खुवाएर मार्ने हो भनेछन् मार्ने हो भन्दाखेरि ए यसले हाम्रो दाईलाई मार्ने हो त्यसले रक्सी खान्थेन सानो सानो तिनलाई हुत्ताएर उता फालेर दाई भाइलाई सबैलाई लखटेर घर ल्यायो घर ल्याएर ऊ मेरो चाहिँ भाइको सर्ट छोडिदिएर अब यस्तरी छोपिया थियो अरे जगेटसित यस्तै छोडेर जगेट हुँ रहेछु त्यहाँबाट पछि अर्को दिन तिनी गाउँका मान्छे महिला पुरुष तिनी गरेर आएर मुला काट्न चाहिँ काट्छौँ भनेर उफ्रिरहेको थियो हाम्रो घर हाम्रो गाउँको केटा नि त्यहीँ थिए केटाहरू तिमीहरू यस्तो नगरौ यिनीहरू यस्तो भयो नि यस्तो नगर भने यिनी केटालाई हामीले त्यही चौबार दिन मुनि घरमा राख्यौँ राखेर तिनी केटालाई सम्झाएन तिमीहरू गल्ती भयो भने एउटै मुलको पानी खाने एउटै वनमा चर्चिने तिमीहरूले यस्तो नगर गल्ती भए पनि हामी जस बेला नि चाहिने मान्छे अहिले यस्तो नगर भाइ किन यस्तो गर्छौ भन्दाखेरि त्यही लास्ट दिन मुनतिरको केटाले मलाई नराम्रो नराम्रो बोलेर यहाँ घाँटी च्याप्यो मैले त्यहाँ एकचोटि हान्ने उ गर्ने गरेर सबै लागिहाल्थेँ भाइहरू पनि कि एउटो मर्दोलाई कि उनी मर्दे कि यताका मर्दे कि मैले नि हान्न त सक्थेँ नि एक दुई थप्पड उसले त हान्थ्यो हान्थ्यो एक दुई थप्पड त मैले नि हान्न सक्थेँ नि ढुङ्गा थिएँ डुवामा हान्न सक्थेँ त्यहाँबाट उता गयो तिनीलाई उता पठाएन हाम्रो केटालाई सम्झाएर राख्यौँ त्यहाँबाट पुण्यमा पुण्य आउँदो रे केटा केटी अब अहिले घटना घटिसकेको छ एकजनाको ज्यान गएको छ अर्को पनि घाइते अवस्थामा हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना त गर्छु छिट्टै सन्चो होस् उहाँलाई निको होस् तर तपाईँहरू चाहिँ के भन्नुहुन्छ त गाउँमा झगडा छ यो कुरा चाहिँ यस्तो नहोस् हाम्रो सिद्धान्त त भनाइ घाइते हुनुहुन्छ उहाँको उपचार खर्च कसले हेरेर आएको छ मान्छेको पनि अब यसको जान घाइतेको उपचार खर्चको बारेमा अब घाइतेको उपचार खर्च हेर्नु अब उसको एकदम पीडित छ अब उसको के भन्छन् साना दुइटा बच्चा बच्ची छन् हेर्नु बाबु बुढो हुनुहुन्छ केही समयको लागि अब वनबाट हुन्छ कि अब यिनी समूह संस्थाबाट उठाएर हुन्छ कि गाउँबाट अब दुई चार सय उठाएर हुन्छ कि त्यसलाई जसरी पनि हामीले बचाउने प्रयास गऱ्यौँ तर यो यदि यो यस्तो पिटकुट गर्ने मान्छे यिनी हत्यारा फेला पऱ्यो भने त्यहीले खर्च सर्च सबै बेहोर्नु पर्छ।